हेलो हाई दर्शन नमस्ते सबै साथीहरूलाई सम्झेको छु। 1 महिनाको छुट्टीले त मलाई त के गर्यो गाइजहरू वाक्कै भयो। रुममा बस्दा बस्दा नि जाम भनेपछि कता जाने घुम्न साथीहरू छैन। अनि तपाईँहरूको के चाल खबर सबैजनालाई सम्झेछु है त। आज चाहिँ मलाई आफ्नै भाषामा बोलेर भिडियो बनाउन मन लाग्यो। यसो रुममा बस्दा बस्दा वाक्कै भएर अब कहाँ जाम भनेर सोचिरहेको छु गाइजहरू। अब यसो यहाँ कस्तो झ्याल सिसामा फोहोर रहेछ, बाहिरबाट रहेछ, भित्रबाट भइदिए त सफा गर्थ्यो होला। अनि त्यही पनि गर्छु, म कोसिस गर्छु। अब यसो बाहिरको नजारा हेरौँ भने कस्तो चिसो हावा बगिरहेछ। यसो बाहिरतिर निस्किनु पर्यो जस्तै लागिरहेछ गाइजहरू। को फ्री हुनुहुन्छ म जस्तै काम नभएको। अनि यसो हेर्नु न सिसा कस्तो फोहोर छ बाहिरबाट, भित्रबाट होइन फेरि। कस्तो अल्छिनी रहेछ, घरको सफा पनि गरेको छैन भन्नुहुन्छ होला फेरि यहाँ बाहिरबाट। को हुनुहुन्छ म जस्तो फाल्टु काम नभएको। अब म एकछिनमा निस्किनु पर्यो उतातिर, 1 राउन्ड हिँडेर आउनु पर्यो, एक्सर्साइज गरेर आउनु पर्यो गाइस। तपाईँहरू पनि को फ्री हुनुहुन्छ आउनु होला। हस् त, हेल्दी हुन्छ रे बाहिरको चिसो हावा खाएपछि। म चाहिँ यसरी ग्रिन टी पिउँदै दिन गुजारा कतिरहेछ। आज छुट्टीको 7औं दिन, 9 दिन भयो क्या। अझै टन्नै छ गाइजहरू, 1 महिना छुट्टी छ। अनि यस्तै छ, लाइफ पकायो, खाना खायो, यो ओछ्यान बिस्तारामा बस्यो, अनि के अरे बेडमा आयो भुइँमा गयो, बेडमा आयो भुइँमा गयो, त्यही हो। अब बाहिर डुल्न पनि अब कहाँ जानु, एक्लै, साथीहरू सबै ड्युटीमा। भोलि चाहिँ मेरो राजा आउँदैछ, मेरो छोरा आउँदैछ। त्यसको लागि एकछिन उता गएर लोकल कुखुरा ल्याएर राखिदिन्छु। अनि बाबुले पकाउँछ, आमा छोरा बसेर खाने हो। यस्तै छ गाइस। रमाइलो भनौँ भने के रमाइलो भनौँ, नरमाइलो भनौँ भने ठिकै छ। जे होस्, छोरा छ साथमा, त्यही नै खुसी छु। बच्चा आफ्नो साथमा भयो भने अब घरतिर जानु त मन थियो, आमालाई भेट्न मन थियो, छोराछोरी नाति नातिनालाई भेट्न मन थियो। नभएको त होइन, तर समय र परिस्थितिले यस्तै गरायो। योपालि आइन नेपाल। अनि सबैलाई मिस गरिरहेको छु, दिदीबहिनीहरूलाई, आफ्ना आफन्तहरूलाई, साथीभाइहरूको कसैले मिस गर्दैन मलाई त, कसैले सम्झिँदैन। यो थरुनी कता गई भन्छन् होला। अब यस्तै त जे होस्, कोही नभए पनि बच्चा आफूसित छ, खुसी छु। अहिले चाहिँ ड्युटी गएछ मेरो छोरा। चाहिँ ग्रिन टी पिउँदै बस्दै हल्का यस्तो इफेक्ट हालेर चिया पिउँदै भिडियो बनाउन मन लागे हेरिदिनु होला। कृपया हात जोडी बिन्ती गर्छु, लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो सानो क्लिप कस्तो लाग्यो त। म बसी वाक्क भएर हो नि गाइस, के गर्नु। तर खासै यो झ्याल खोलेर हेरेको थिएन, आज खोलेर हेर्दा चाहिँ साह्रै फुरिरहेछ।
अब चाहिँ म एकछिन यो झ्याल स्याल सफा गरेर अनि लाग्छु है त। ओके, थ्याङ्क यू सो मच, सबैलाई धन्यवाद, हेरिदिनु होला एकचोटि भिडियो। बाई बाई, लभ यू।